नेपाली फिल्मका कलाकारहरू आफूलाई चर्चामा आइराख्न रुचाउँछन् जसका लागि उनीहरू बेला बेलामा कन्ट्रोभर्सी हुने खालका अभिव्यक्ति दिइरहेका हुन्छन्। केही वर्ष यता गुमनाम जस्तै बनेकी प्रदर्शन भइरहेको फिल्म कठपुतली कि अभिनेत्री उषा रजक भने आफूलाई गसिपमा तान्न खोजिरहेकी छिन्। मोडेल तथा अभिनेत्री उषा रजक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक्लै चिच्याइरहेको भिडियोले अहिले सामाजिक सञ्जालमा धेरैको ध्यान आकर्षण गरिरहेको छ। उनी विमानस्थलबाटै फेसबुक लाइभमा आएर रुँदै आफ्नो आक्रोश पोकेकी थिइन्। उषाको आक्रोश विमानस्थलभित्रको एस्कलेटरको डिजाइन र त्यहाँका कामदारप्रति लक्षित थियो। उनले सो एस्कलेटर गलत तरिकाले डिजाइन गरिएको दावी गर्दै आफू दुर्घटनामा परेको बताइन्। आखिर भएको के थियो त्यो तपाईँले बुझ्नका लागि वा थाहा पाउनका लागि विभिन्न मिडिया वा अनलाइन युट्युबमा तपाईँले सर्च गर्न सक्नुहुन्छ। तर आउनुहोस् आजको यस भिडियोमा हामी अभिनेत्री उषा रजकको बारेमा कुरा गर्दैछौँ र कुरा गर्न गइरहेका छौँ। आउनुहोस् भिडियोमा प्रवेश गरौँ। कक्षा 12 परीक्षा सकेर सेनामा भर्ती हुने चाहना थियो उषाको। उनको परिवार पनि यस्तै चाहन्थ्यो। 2004 आर्मीको लागि फारम खोलेको थियो। उनले फारम भरिन्। त्यही समय साथीहरूको भने ब्युटी पेजेन्टमा पनि फर्म भर्न भन्ने सल्लाह आयो। त्यो पनि उनले मानिन् र सल्लाह अनुसार फारम भरिन्। आर्मीमा होइन ब्युटी पेजेन्टमा नाम निस्कियो। यात्रा त्यतातिर मोडियो। उषा रजकको जन्म 18 अक्टोबर 1985 ललितपुरमा भुवन रजक र शशि रजकको घरमा भएको थियो। उनका हजुरबुबा कुमार रजक अङ्ग्रेजीका साक्षर थिए। जब उनी 5 थिइन् उनको बुबाको मृत्यु भयो। उषाका 4 दिदीबहिनीहरूको हेरचाहको जिम्मा एक्लै आमालाई आयो। तर उनी कहिले पनि जीवनमा पछि परेनन्। उनले लिटिल एन्जेल र लभ बर्ड्स स्कुल लगायत काठमाडौँका धेरै विद्यालयहरूमा पढिन्। उनले बाल विद्या माध्यमिक हाई स्कुलबाट स्कुल स्तर प्रमाणपत्रको साथ स्नातक गरिन्। आफ्नो हाई स्कुलको स्नातकपछि उषाले प्रसादी एकेडेमीमा वाणिज्य अध्ययन गरिन् र मध्यवर्ती प्रमाणपत्र प्राप्त गरिन्। उषा रजकको जन्म सन् 1985 ललितपुरमा भएको थियो। उनले आफ्नो यात्रामा बेस्ट हेयरको उपाधि जितेकी उषालाई अब यसैमा मन बस्न थाल्यो। 2005 नवीन सुब्बाको टेलिसिरियल दलनका लागि अडिसन दिइन्। त्यहाँ रङ्गकर्मीहरूको या रङ्गकर्मीहरूसँग भेट भयो। उनीहरूसँगै थिएटर जान थालिन्। अनुप बरालको एक्टर्स स्टुडियोमा नाटक सिक्न थालिन्। त्यसपछि म्युजिक भिडियो नाटक हुँदै अभिनयमा उनको करियर अघि बढ्यो। उनले आफ्नो मोडलिङ करियरमा पहिलो पटक लक्स ब्युटी स्टार 2004 सनसिल्क मिस ब्युटिफुल हेयर उषा रजकले जितेको पहिलो उपाधि थियो। त्यसपछि उनले सन् 2006 दक्षिण कोरियामा भएको वर्ल्ड मिस युनिभर्सिटीको उपाधि पनि जित्न सफल भइन्। उषाले आफ्नो चलचित्र जगतको सुरुवात चर्चित निर्देशक रामप्रसाद रिजालको चलचित्र वान डेबाट गरेकी थिइन्। त्यसपछि उनले कुसुमी रुमाल 2 र इकु जस्ता सफल चलचित्रमा मुख्य भूमिका निर्वाह गरिन्। चलचित्र बाहेक उषाको मोडलिङ करियर नेपालका सफल निर्देशक आलोक नेबाङसँग म्युजिक भिडियोबाट सुरु भएको थियो। उनको पहिलो म्युजिक भिडियो अनिल सिंहको आई लभ यु नेपालको सबैभन्दा धेरै सुनिएको र शीर्ष चार्ट गरिएको म्युजिक भिडियो थियो। आलोक नेबाङको समर्थन उषाको करियरमा नयाँ लाइमलाइट साबित भयो। दिपेश किशोर भट्टराई र आलोक नेबाङले निर्देशन गरेका अन्य सफल र प्रख्यात नेपाली गायनहरूसँग उनका धेरै सङ्गीत भिडियोहरू रिलिज भएकाले सन् 2006 मध्यतिर उनको अनुहार नेपाली फ्यानहरूमा आज चर्चित थियो। उनले रिजा उप्रेतीको एङ्गोलोमा सत्यराज आचार्यको तिमीलाई जब देख्छु जस्ता म्युजिक भिडियोमा पनि अभिनय गरेकी छिन्। तर मीडियामा चर्चामा आउनका लागि उनले दिने गरेका बयानदेखि उनले लगाउने गरेका पहिरन फेरिएका छन्। सन् 2011 कथा रिलिज भयो। बोल्न नसक्ने महिलाको भूमिकामा उनलाई दर्शकले देखे। चलचित्रले बक्स अफिसमा कमाल त देखाएन तर उषाको तारिफ भयो। अफरको संख्यामा उचालिन थाल्यो। तर के गर्नु,
स्वीकार गर्न सकिनन्। श्रीमान र परिवारलाई प्राथमिकतामा राख्ने बाचा गरिसकेकी उनले आफ्नो रहरलाई तिलाञ्जली दिइन्। करिब 8 वर्ष अभिनयबाट ओझेल रहेर उनी बाहिर बसिन्, बाहिर किर्गिस्तानमा। उनी बेला बेला नेपाल त आउने, तर आउने बित्तिकै के गर्ने भन्ने प्रश्न पनि थियो मनमा। उषा किर्गिस्तानमा बसेको 8 वर्ष भइसकेको थियो। भाषादेखि त्यहाँको रहनसहनमा घोलमेल भइसकेकी थिइन्। श्रीमान छोरी सानो र सुखी परिवार थियो उनको। उनकै भाषामा भन्नुपर्दा वेल सेटल भइसकेकी थिइन् उनी। तर फेरि कलाकारितामा फर्किने अफर आउँदा उनले गम्भीर भएर सोचिन् र 2018 9 वर्षकी छोरी लुनालाई लिएर आफ्नो सपनामा रमाउन पुनः नेपाल फर्किन्। उनले किर्गिस्तानमै बसेर आम सञ्चार र पत्रकारितामा मास्टर्स गरिन्। पढाइकै क्रममा त्यहाँको मिडिया र कलाकारिताका अरू क्षेत्र ब्याले, डान्स, पेन्टिङ र पत्रकारिताको अनुभव बटुल्ने मौका पाइन्। यो सँगै उनले युएनडिपीमा कम्युनिकेसन स्पेसलिस्टका रूपमा काम पनि गरिन्। तैपनि कता कता उनलाई खल्लो महसुस भइरहेको थियो। 7 वर्षदेखि 8 वर्ष युएनडिपीमा काम गरिन्, तर उनलाई अभिनयले दिने सन्तुष्टि कहिले दिएन। त्यसकारण पनि उनी नेपाल फर्किएकी हुन्।